दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा जुन किसिमको मौनता नेकपा एमाले एमसीसीको बारेमा टोडेको छ, किन आज नेकपा एमाले बोल्न बाध्य भयो? नेकपा एमाले सम्भवतः अमेरिकाको एकपछि अर्को दबावमूलक संवादपछि यो मौनता नेकपा एमाले टोडेको हो कि भन्ने आकलन आम जनतामा परेको छ। बुधबारको भर्चुअल संवाद एमसीसीकी उपाध्यक्ष फतिमा सुमारले जुन संवाद नेपालका नेताहरूसँग गरिन्, शीर्ष नेताहरूसँग, त्यो संवादपछि अमेरिकाका विदेश सहायक मन्त्री डोनाल्ड लूले पनि नेपालका शीर्ष नेताहरूसँग संवाद गरे। त्यो संवाद निकै नै धम्कीपूर्ण छ भनेर पनि समाचार बाहिर आयो। त्यसपछि नेकपा एमालेको मौनता पनि टुटेको छ। हिजो अर्थात् शुक्रबारको स्थानीय तह लक्षित प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मौनता तोडेका छन्। सदनमा एमसीसी लानुपर्छ भन्ने उहाँको सङ्केत देखिन्थ्यो। हिजो अस्ति सत्ता पक्षले के गर्छ त्यसपछि मात्रै हामी निर्णय गर्छौँ भन्ने अध्यक्ष केपी शर्मा ओली एकाएक किन बोल्यो त? साँच्चीकै दबाब आएकै हो। आज हामी यो पाठोमा रहेर संवाद गर्नेछौँ। दबाब आयो त किन दबाब आयो? यो जवाब आज हामी आजका अतिथिसँग खोज्नेछौँ। र नेकपा एमाले एमसीसीको पक्षमा कि विपक्षमा? आज नेकपा एमाले भित्र दुई धार देखिन्छ। शीर्ष नेताहरू एमसीसी पास गर्नुपर्छ भन्ने पक्षमा देखिन्छन् भने तल्लो लेभलका नेताहरू एमसीसीको विपक्षमा देखिन्छ। यसरी दुई धार किन बनाएको नेकपा एमाले? तलदेखि माथिसम्म एउटै धार हुनुपर्नेमा नेकपा एमाले दोहोरो चरित्र देखाएको हो कि भन्ने पनि आकलन देखिएको छ। एकातिर जनताको मन जित्नको लागि तलका नेताहरूले यसको विपक्षमा उभिएका छन् र माथिका नेताहरू अमेरिकाको पक्षमा देखेको जस्तो देखिन्छ। फेरि अर्को धार पनि छ नेकपा एमालेमा, जो एमसीसी पास गर्नु हुँदैन भन्ने पनि अर्को गुट पनि देखिन्छ। यस्तो अन्योलता नेकपाभित्र किन? हिजो सत्तामा हुँदाखेरि यही नेकपाले एमसीसी अघि बढाउनु पर्छ भनेर बहस गरिरहेको छ थियो र आज यस्तो किसिमको चरित्र किन? आज हामी यो पाठोमा रहेर संवाद गर्नेछौँ। त्यसैगरी अब देशमा चुनावको चहल पहल बढ्न सुरु भएको छ। नेकपा एमाले आगामी स्थानीय तहको निर्वाचनमा कसरी होमिन्छ, कसरी आफ्नो लक्ष्यलाई परिपूर्ति गर्छ, आज हामी यो दुईटा पाटोमा रहेर संवाद गर्नेछौँ। संवादको लागि आज हामीसँग जोडिनु भएको छ नेकपा एमालेका नेता भूपेन्द्र बहादुर थापा। उहाँसँग आज हामी विशेष संवाद गर्नेछौँ। अब भने संवादको लागि उहाँलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। धन्यवाद। अब यो अमेरिकाको एकपछि अर्को दबावपछि नेकपा एमाले मौनता तोडेको एमसीसी बारेमा? यो नेकपा एमाले अमेरिकाको दबाब अथवा अन्य कुनै शक्ति राष्ट्रको दबाबले मौनता तोड्ने र आफ्नो धारणा बनाउने चाहिँ गर्दैन। यो कुरामा सबै तपाईँ सञ्चार जगत, सबै आमजन समुदायहरू, सबै नागरिक समाज, बुद्धिजीवीहरू सबै नै प्रश्न हुनुहुन्छ। नेकपा एमाले हिजोको दिनमा चाहिँ हाम्रो सर्गीय अध्यक्ष कमरेड केपी ओलीले स्थानीय तहको निर्वाचन लक्षित प्रशिक्षण कार्यक्रमको चाहिँ भर्चुअल उद्घाटन कार्यक्रममा एमसीसीलाई चाहिँ सभामुखले त्यो सदनमा टेबल गर्नुपर्छ। सरकारले बिजनेस दिने संसदलाई, सभामुखले चाहिँ रोक्ने र चाहिँ त्यसलाई अड्काउने खालको चाहिँ काम गर्नु हुँदैन भन्ने खालको कुरा हो। संसदमा पेश भएपछि पास फेल त चाहिँ संसद नै हुन्छ, निर्णय पक्ष विपक्षमा मतदान त्यही हुन्छ। यसमा चाहिँ एमाले चाहिँ दबाबले चाहिँ मौनता तोड्यो भन्ने कुरामा चाहिँ कुनै सत्यता छैन। तपाईँलाई के कुरा स्मरण गराउन चाहे भने बुधबारको फतिमा सुमारको भर्चुअल संवाद नेपालका नेताहरूसँग अध्यक्ष केपी शर्मा ओली, प्रधानमन्त्री शेरबहादुर देउवा प्रचण्ड लगायतको जुन संवाद भयो, त्यसपछि एकाएक फेरि बिहिबार विदेश सहायक मन्त्री, अमेरिकाका विदेश सहायक मन्त्री डोनाल्ड लूले पनि ती नेताहरूसँग संवाद गरे। यो संवादपछि एकाएक केपी शर्मा ओलीले पनि यो भन्न भ्याए। योभन्दा पहिला उहाँको जवाब के थियो भने यो हाम्रो पक्षको कुरा होइन, सत्ता पक्षले के गर्छ त्यसपछि मात्रै हामी हाम्रो धारणा ल्याउँछौँ भनिरहेका थिए। एकाएक यस्तो किसिमको संवाद किन गरेको थियो? यसलाई दुई ढङ्गले बुझ्नु जरुरी छ कि। अब यो कसरी बुझ्नुपर्छ भन्दाखेरि सामान्य हाम्रो अध्यक्ष चाहिँ प्रधानमन्त्री हुँदाखेरि यो अघिल्लो सरकारले गरेको सम्झौता हो। अघिल्लो सरकारले गरेको सम्झौता भए पनि सरकारको निरन्तरता हुन्छ नि, अर्को सरकार आउँदा पनि सरकारको निरन्तरता हुन्छ। सोही अनुसार चाहिँ एमसीसीलाई चाहिँ अनुमोदन गर्नुपर्छ अथवा संसदमा टेबल गर्नुपर्छ भनेर चाहिँ प्रयत्न भएको हो। अब त्यहाँ पास फेल के हुन्छ त्यो संसदमा पेश भएपछि मात्रै त्यो हुन्छ भन्ने कुरा हो। र अहिले पनि हाम्रो चाहिँ स्पष्ट दृष्टिकोण के हो भन्दाखेरि
सरकारले दिएको बिजनेस टेबल गरेर भनेपछि सभामुखले चाहिँ रोक्न मिल्दैन मात्रै भने हो। हाम्रो अध्यक्ष कमिटीले त्यो भन्नुभएको र एमसिसीको बारेमा तपाईँको चाहिँ पास फेल के गर्ने अनुमोदन के गर्ने त सत्ता पक्षको कुरा हो। यो एमसिसी गर्ने पनि अहिलेकै सत्ता गठबन्धनकै सारथीहरू हुन्, यिनीहरूले नै संहिता गरेका हुन् र हिजो अब एउटा कूटनैतिक मर्यादा विपरीतको ढङ्गले एउटा प्रधानमन्त्रीको हैसियतले, पूर्व प्रधानमन्त्रीको हैसियत र पार्टी अध्यक्षको हैसियतले जुन एमसिसी भनेको एउटा अमेरिकी सरकारको एउटा चाहिँ सङ्गठन हो, त्यो एउटा शाखालाई चाहिँ उहाँले जुन पत्राचार गर्नुभयो त्यहाँ निर्णयबाटै उहाँहरू चिप्लिनु भएको छ। त्यो उहाँले पत्र पठाउनु भयो, प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अब त्यसलाई फेल गर्ने कि पास गर्ने कि फिर्ता गर्ने कि त्यसलाई संसदले अनुमोदन गर्ने कि त्यो उहाँहरूको दायित्वको विषय हो र नेकपा एमाले चाहिँ संसदमा त्यो प्रस्तुत भएपछि आफ्नो सही निर्णय गर्छ र निर्णय चाहिँ तत्काल गरिहाल्छ। होइन, यो अर्को पाटो होला, यसमा कुनै दुविधा छैन। यो अर्को पाटो होला। अमेरिकाका अधिकारी लगायत मन्त्रीको संवाद आएपछि एकाएक त्यस्तो होइन, त्यो संवाद किन गरे भनेर भन्नु। त्यो संवाद अब कसैले संवाद गर्न चाह्यो भने तसँग म संवाद गर्दैन भन्ने कुरा भएन। तर कसैको संवादमा, कसैको चाहिँ दबाबमा विदेशी शक्ति राष्ट्रहरूसँग झुक्ने नेकपा एमालेको अहिलेसम्म चाहिँ छैन। जब हाम्रो चाहिँ अध्यक्ष कमरेड केपी ओली आइसकेपछि हिजो नाकाबन्दीको विरुद्ध पनि उहाँ डटेर लड्नुभयो हो, तपाईँहरू सबैलाई थाहा छ। भारतको नाकाबन्दीको विरुद्धमा नाकाबन्दी भन्न नसक्ने अवस्थामा नेपालका राजनीतिक दलहरू, यो सत्ता सञ्चालन गरेका चाहिँ प्रमुख दलहरूले त्यो नाकाबन्दी चाहिँ भनेर भन्न नसक्ने अवस्थामा यो नाकाबन्दी हो, यो बिना शर्त चाहिँ भारतले चाहिँ हटाउनुपर्छ भनेर बोल्ने पार्टी त नेकपा एमाले नै हो नि, त्यसको सदस्य अध्यक्ष केपी ओली नै हो नि। त्यस कारण कसैको दबाबमा, कसैको प्रभावमा एमाले प्रभावित गरेर निर्णय गर्छ भन्ने कुरा यो कुरा भ्रम हो। त्यसो भए हिजो स्थानीय तहको प्रशिक्षणमा उहाँले एमसिसी बारेमा केही भयो नि बोले, केही दिन अगाडिसम्म चाहिँ चुपचाप थिए। अनि एमसिसीको बारेमा सरकारले टेबल गर भनेपछि सभामुखले टेबल गर्नुपर्छ भन्ने ढङ्गले उहाँले धारणा राख्नुभएको। एमसिसी पास गर्नुपर्छ, एमसिसी हामी पास गर्छौँ भनेर त उहाँ बोल्नु भएको छैन नि। एमसिसीलाई टेबल गर्नुपर्छ, सभामुखले सदनको लागि बिजनेस देख्ने भनेको सरकारले हो। सरकारले चाहिँ टेबल गर भनिसकेपछि सभामुखले अड्काउन मिल्छ, त्यो अड्काउन मिल्दैन भन्ने लाइनबाट बोल्नुभयो। फेरि तपाईँलाई म के कुरा स्मरण गराउन चाहन्छु भने एमसिसीकै बारेमा भनेर प्रधानमन्त्री स्वयं बालकोट पुगे, त्यतिखेर पनि उहाँको संवाद के थियो भने तपाईँहरू यो सल्टाउनु न, त्यसपछि मात्रै हामी आफ्नो धारणा सार्वजनिक गर्छौँ भन्ने व्यक्ति एकाएक कसरी परिवर्तन भयो? सुरुदेखि अहिलेसम्म पनि, सुरुदेखि आजसम्म पनि नेकपा एमालेको धारणा के हो भने सत्ता गठबन्धनले निर्णय पुग्नुपर्छ। पहिला यो 165 मत उहाँहरूसँग छ, बहुमत छ, झन्डै द्वितीयको नजिकमा हुनुहुन्छ, त्यो पास गर्ने हैसियत औकात उहाँहरूसँगै छ। त्यो त गठबन्धनले एउटा साझा धारणा बनाउनु पऱ्यो नि। सत्ता गठबन्धनले सत्ता सञ्चालन गरिरहेको अवस्थामा एउटा साझा धारणा गराउनु सक्दैन। कुनै अनुदानको बारेमा चाहिँ यसलाई फिर्ता पठाउने त राष्ट्रिय हित अनुकूल छैन, फिर्ता पठाउँछ भनेर बोल्न सक्नु पऱ्यो। राष्ट्रिय हित अनुकूल छैन पास गर्छ भने दृढतापूर्वक बोल्नु पऱ्यो नि त। चिठी चाहिँ अमेरिकामा एउटा चिठी पठाउने अनि बाहिर चाहिँ एमसिसी चाहिँ राष्ट्रगाई छ भने बोलेर त्यस्तो द्वैत चरित्र चाहिँ देखाएर हुन्छ? त्यो नेकपा एमाले कहिले पनि त्यस्तो चाहिँ द्वैत चरित्र देखाउँदैन र कसैको प्रभाव र दबावबाट निर्णय पनि गर्दैन। त्यसो भए धम्की आएपछि मात्रै केपी शर्मा ओलीले आफ्नो धारणा सार्वजनिक गरेका हुन्। अहिले केपी शर्मा ओली सदस्य अध्यक्ष कमले त पहिल्यै सार्वजनिक गरिसक्नु भएको छ नि। पहिल्यै प्रधानमन्त्री हुँदा पनि टेबल गर्नुपर्छ भनेर भन्नुभएको उहाँले। त्यो पास फेल गर्ने काम, त्यो अधिकार चाहिँ संसदको कुरा हो। संसदमा अड्काएर राखेर बोलिनु भन्नु खोजेको बोलिराख्नु भएकै छ त। एमसिसीको बारेमा गठबन्धनले चाहिँ पहिला धारणा गराउनु पर्यो। त्यो पास फेल के गर्ने त्यो गठबन्धन सरकार पक्षको प्रमुख कुरा हो। त्यसपछि त हामी धारणा गराउँछौँ भनेर त्यही बोलिरहनु भएको छ अहिलेसम्म। त्यस कारण यसमा दुविधामा पर्नुपर्ने कुनै आवश्यकता छैन र दुविधामा रहनु जरुरी पनि छैन। अस्तिसम्म एउटा शब्द पनि बोल्न नचाहेको नेताले एकाएक कसरी बोल्यो? एमसिसीको बारेमा किन बोल्नु भएको छैन? एमसिसीको बारेमा लगातार बोलिराख्नु भएको छ। सत्ता पक्षले निर्णय गरोस्, त्यसपछि मात्रै आफ्नो धारणा सार्वजनिक गर्छु भनेका त्यो त सत्ता पक्षले निर्णय अध्यक्ष केपी शर्मा ओलीले शुक्रबारको सरकारको प्रस्तावको बारेमा पहिला सरकार नै क्लियर हुनु पर्यो नि त। सरकारै क्लियर छैन अनि चाहिँ प्रतिपक्ष किन हतार गर्नु पर्यो? प्रतिपक्षले उहाँहरूसँग पर्याप्त बहुमत छ, त्यो पास गर्न सक्ने हैसियत उहाँहरूसँग छ। 165 मत उहाँहरूसँग मौजुदा छ अहिले पनि, होइन? त्यस कारण उहाँहरू निर्णयमा पुग्नु पर्यो। यो सत्ता पक्षको चाहिँ प्रमुख कुरा हो। सत्ता पक्षले निर्णय गरेपछि प्रतिपक्षले तत्काल निर्णय गरिहाल्छ। तर बाहिर संवाद के आएको छ भने डोनाल्ड लूले धम्कीपूर्ण संवाद गरेपछि तपाईँहरू बाध्य भएको यो भन्नु। त्यस्तो बाध्य भएको भन्ने कुरा यो अब मान्छेले भ्रम कसरी चाहिँ फैलाउँछ? समाचार छ्यापछ्याप्ती बाहिर आएको छ अनि समाचार बाहिर आउने कुरा, भ्रम फैलाउने कुरा, यो नेकपा एमालेलाई चौतर्फी घेराबन्दी गर्ने कुरा, यो गठबन्धन गर्ने कुरा, यसको विरुद्धमा चाहिँ बोल्ने कुरा त यो त स्वाभाविकै छ नि, बोलिराखेकै छन् नि मान्छेहरू त। तर हात्ती आफ्नै गतिमा चाहिँ हिँडिरहेको हुन्छ कि तपाईँलाई भन्नु डर लाग्यो जसुकै भुगुन् हात्ती आफ्नै गतिमा हिँडिरहेको हुन्छ, दायाँ बायाँ गर्दैन। तपाईँलाई भन्नु डर लाग्यो क्या हो? सही निर्णय गर्छ। धम्की त आएकै हो। धम्की भन्दा त संवादको ढङ्गले बुझ्नु, संवाद भएको होला, नेताहरूसँग संवाद भएको होला, होइन? त्यो संवादको बेलामा अब बाहिर सञ्चारमा आएको चाहिँ त्यो धम्की आएको हो, त्यो चाहिँ चाहेको छैन। एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रलाई कुनै अर्को चाहिँ मुलुकले धम्काउनु पर्ने, यो पास गर फेल गर भनेर निर्देशन दिनुपर्ने त्यो चाहिँ हुनु हुँदैन। यदि त्यो धम्की हो भने त्यो गलत छ, त्यसको घोर निन्दा गर्नुपर्छ। तर संवाद त हुने भयो, कुनै कूटनैतिक ढङ्गले संवाद त हुन्छ दुई पक्ष बिचमा,
त्यस कारण यसलाई संवादको रूपमा लिने कि अब यसलाई अतिरञ्जित गरेर त्यसलाई चाहिँ अब दबाब आयो पास गर्नुपर्छ धम्की आयो भन्ने ढङ्गले बुझ्ने त्यो बुझाइमा फरक हो कि होइन सबै नेताले यो अतिरञ्जित भनेर चाहिँ शब्द जोड्छन् यस्तो शब्द जोड्नुको रिजन के हो कारण के हो यो पनि तपाईँहरूले स्पष्ट पार्नु पर्ला नि यो त अब संवाद गर्ने नेताहरूले अमेरिकाको चाहिँ सहायक विदेश मन्त्री र त्यहाँको एमसिसीको चाहिँ उपाध्यक्षले यस्तो ढङ्गको चाहिँ कुरा गर्नुभयो भनेर बाहिर ल्याएन अनि त्यो बल्ल के हो यथार्थ आउँछ नि संवाद गएको छ एउटा मान्छेसँग एउटा व्यक्तिसँग अनि मिडियामा आउँछ नि धम्की आयो कसरी थाहा भयो मिडियालाई धम्की आयो कि संवाद हो त्यो त्यस कारण यसलाई अतिरञ्जित गर्नु खोजिया हो कि त्यस्तो केपी कमरेडले हाम्रो अध्यक्ष कमरेडले एमसिसीलाई टेबल गर्नुपर्छ त्यो संसदको बिजनेसको कुरा सरकारले टेबल गर्यो भनेपछि सभामुखले रोकेर राख्नु मिल्दैन त्यो सभामुखको अधिकार क्षेत्रभित्र पर्दैन भनेर बोल्नुभयो हो तर एमसिसी पास गर्नुपर्छ र एमसिसी पास गरिहाल्नुपर्छ संसदमा पेस गर्नुपर्छ हामी पास गरेर निर्णय गऱ्यौँ भनेर एमाले त भनेको छैन नि र एमाले अहिलेसम्म आधिकारिक निर्णय पनि गरेको छैन अब भोलि अहिले तपाईँले भन्नुभयो 2000 कुरा गर्नुभयो त्यो पार्टीमा आधिकारिक निर्णय भएपछि मात्रै बल्ल थाहा हुन्छ अहिलेसम्म पार्टीले निर्णय त गरिसकेको छैन त्यसकारण यो कुनै व्यक्ति विशेषले आफ्नो धारणा राख्दाखेरि के कुरा राख्नुभयो त्यसको चाहिँ अर्थ हुँदैन पार्टीको संस्थागत निर्णय के छ त्यो संस्थागत निर्णयमा हामी टेकेर अगाडि बढ्ने हो तपाईँले भन्नुभयो अघि पनि एमाले त्यसपछि मात्रै धारणा बनाउँछ जब सत्तापक्षले आफ्नो धारणा बनाउँछ हिजो फतिमा सुमारको भेटघाटमा अध्यक्ष केपी शर्मा ओलीले के भनेका थिए तपाईँलाई त्यो कुरा थाहा होला उहाँले भनेका थिए जब म सत्तामा थिएँ अघि बढाउन खोजेकै हो आज नेकपा एमालेको दायित्व होइन यो कुरा सल्टाउने त्यो त सत्ता पक्षमा हुँदाखेरि मैले त्यो अघिल्लो सरकारले बनाएको चाहिँ गरेको सम्झौतालाई चाहिँ त्यसलाई निरन्तर दिनको लागि मैले संसदमा टेबल गर्न प्रयत्न गरेकै हो टेबल भएन अब अहिलेको मुख्य दायित्वहरू सत्ता पक्षको भनेर बोल्नुभयो सुरुदेखि सत्ता पक्षले पहिला धारणा बनाउनु पर्यो नि प्रस्ताव लिएर आउने सरकारले संसदमा बिजनेस दिने प्रस्ताव लिएर आउने सरकारले अहिलेसम्म धारणा गराएको छैन कुहिरोको कागज जस्तो कता हराएको थाहा छैन एउटा चाहिँ गठबन्धन एउटा बोलेको छ अर्को बोलेको छ अनि प्रतिपक्षले चाहिँ तुरन्तै धारणा बनाउनु गठबन्धनले निर्णय गर्नु पर्यो पहिला गठबन्धनले पहिला निर्णय गर्नु पर्यो के गर्ने हो त्यो एमसिसी परियोजनालाई संसदबाट अनुमोदन गराउने हो अथवा फिर्ता गर्ने के गर्ने हो त्यो गठबन्धन क्लियर हुनु पर्यो कि पहिला हाम्रो पार्टीको धारणा त्यही छ अहिलेसम्म पार्टीको आधिकारिक ढङ्गले अब सर्देव अध्यक्ष कमरेड लगायत अरू आधिकारिक नेताले अहिलेसम्म त्यही बोलिसकेपछि एमालेको धारणा त्यही हो त्यसो भए सत्ता पक्षले देश बेचिरह्यो भने पनि नेकपा एमाले ठुलो हेरेर बस्छ किनकि सत्ता मोहमा फसेको नेकपा एमाले यसरी बुझ्दा भयो सत्ता मोहमा त कसरी फसेको छ सत्ता मोहमा फसेको भए त तपाईँले भन्नुभन्दा चुप बसिरहेका छौँ सत्ता मोहमा फसेको भए त एमसिसीलाई चाहिँ सम्माननीय प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीले जस्तै हाम्रो पार्टीको अध्यक्षले पनि पत्राचार गर्नुहुन्थ्यो होला नि त हामी चाहिँ प्रतिबद्ध छौँ हामी राष्ट्रिय चाहिँ सहमति गरेर यसलाई पास गर्छौँ एक दिनभित्र पास गर्छौँ भनेर बाचा कसम गर्नुहुन्थ्यो होला नि त एमाले बाचा कसम त खाएको छैन तपाईँहरू सत्ताको दायरा बसिराख्नु भएको छ यसरी बुझ्दा भयो हामी यो सत्तामा हामी अहिले जाने त कुनै हतार पनि छैन अब हुने चाहिँ निर्वाचनमा जनादेश प्राप्त भयो भने एमाले स्वाभाविक ढङ्गले चाहिँ सत्तामा जान्छ तर हामी कसैको चाहिँ परमादेशको भरमा कसैको आशीर्वादको भरमा सत्तामा गइरहनुपर्छ सत्तामा टिकिरहनुपर्छ भनेर जोसँग पनि चाहिँ गठबन्धन गरेर चाहिँ सत्तामा जानुपर्छ भन्ने त मान्यता अहिले मैले राखेको छैन तपाईँले नै भन्नुभयो आज एमसी बारेमा अतिरञ्जित भएको छ अनि देशलाई यस्तो अप्ठ्यारो पारेर केही पनि नबोल्ने यो गिजलले काम जसले गरेको छ नि तिनीहरू जिम्मेवार हुनु पर्यो कि पत्राचार एउटा गर्ने प्रतिबद्ध बाचा कसम खाने एमसिसी परियोजनासँग बाचा कसम खाएर पत्राचार गर्ने अनि कार्यकर्ताको बिचमा गएर चाहिँ चाहिँ यो एमसिसी राष्ट्रका इच्छालाई पास गर्नु हुँदैन संशोधन गर्नुपर्छ भनेर भन्ने होइन अनि हिजो एउटा चुनावमा चाहिँ जानुपर्छ मुलुकलाई भन्दाखेरि प्रतिगमन हो भनेर आन्दोलन गर्दा कार्यकर्ताले एमसिसी मुर्दाबाद हुन्छ नगर भनेर थमथमाउने त्यो त्यस्तो खालको चाहिँ चरित्र जसले चाहिँ देखाइरहेका छन् उनीहरू क्लियर भएर आउनु पर्यो कि त्यो अनुमोदन गर्ने हो होइन त्यो गठबन्धनको मुख्य दायित्व यो सरकारको मुख्य दायित्व यो सरकार पहिला बोल्नु पर्यो यो सरकार बोलेपछि अनि प्रमुख प्रतिपक्ष त तत्काल बोलिहाल्छ धेरै विश्वास गरेको पार्टी भनेको नेपाली जनताले नेकपा एमाले आज मौन बस्नु मिल्छ तपाईँलाई मौन त किन मौन बस्ने हो र सत्ताको बागडोर जसले सम्हालेको छ त्यो सम्झौताहरूलाई चाहिँ लगेर अनुमोदन गराउने हो कि फिर्ता गर्ने हो के गर्ने त्यो मुख्य जिम्मेवार सरकार पक्षको हो नि त सरकार पक्ष चाहिँ अहिलेसम्म अन्यमा बस्ने सत्ता पक्षले अहिलेसम्म चाहिँ आफ्नो एक महिना धारणा चाहिँ गराउन पनि नसक्ने होइन 5वटा गठबन्धनका दलहरू छन् 5 थरी कुरा गर्दै चाहिँ उनीहरू बस्ने हिँड्ने समझदारी गराउन नसक्ने अनि प्रतिपक्ष त्यसमा चाहिँ यिनका गठबन्धनलाई चाहिँ बचाइदिनुको लागि यिनका गठबन्धनलाई जोगाइदिनुको लागि यिनले खाएको चाहिँ बाचा कसमलाई पुरा गर्नको लागि एमाले बोल्न पनि जरुरी छ र त्यो जरुरी छैन आज कुरा त्यहाँ रहेको छैन देशको स्वाधीनतासँग जोडिएको छ आज नेपाली नेकपा एमाले बोल्नुपर्छ कि बोल्दैन यो विषयमा देशको राष्ट्रिय स्वाधीनता अखण्डता र सार्वभौमिकताको बारेमा नेकपा एमाले प्रश्न छ यो कसैसँग झुक्दैन कसैसँग समझौता गर्दैन स्वाधीनताको बारेमा सार्वभौमिकताको बारेमा र राष्ट्रिय अखण्डताको बारेमा चाहिँ राष्ट्रिय अखण्डताको बारेमा नेकपा एमाले प्रश्न छ तर एमसिसीका कैयौँ बुदाहरू
नेपालको संविधानभन्दा माथि छन् भनेर व्याख्या भइरहेको छ। व्याख्या तर यसका बावजुद पनि नेकपा एमाले चुपचाप बस्छ। नेकपा एमाले एमसिसीको बारेमा तपाईँको चाहिँ आफ्नो आधिकारिक धारणा यसो सार्वजनिक गरेकै छैन। प्रश्न पार्नुपर्छ पऱ्यो त प्रश्न नेपाली पार्नुपर्छ जनतालाई। तर समय आएपछि प्रश्न पार्छ नि। जुनसुकै कुराको पनि समय आएपछि प्रश्न पार्ने हो नि त। किन हतारिनु पऱ्यो प्रतिपक्ष? हामी किन हतारिनु पऱ्यो? त्यो एउटा भनाइ छ नि, नदुखेको टाउको डोरी लाएर किन दुखाइरहनु पऱ्यो प्रतिपक्षले? सत्तापक्षले दुखाउनु पऱ्यो नि पहिला, सत्तापक्ष बोल्नु पऱ्यो नि पहिला। सत्तापक्ष बोलेपछि अनि प्रतिपक्षले आफ्नो धारणा बनाउँछ। यो त संसारकै संसदीय अभ्यास भएको मुलुकहरूको जहाँसुकै परम्परा होइन र। प्रतिपक्ष कहिले बोलेर सरकारलाई यसो गर त्यसो गर भनेर कहीँ भनिरहेको छ भनेको छैन। सरकारले आफ्नो पोजिसन क्लियर गर्नु पऱ्यो अनि प्रतिपक्षले गर्छ। जे भए पनि धम्कीपूर्ण संवाद आएपछि नेकपा एमाले बोल्न बाध्य भयो। धम्कीपूर्ण संवाद चाहिँ भन्दा पनि हाम्रो सर्दीय अध्यक्ष कमरेड चाहिँ केपी ओलीले पहिला पनि संसदमा पेश गर्नुपर्छ भनेर भन्नुभयो, अहिले पनि त्यही भन्नुभएको छ। हिजो भनेको कुरा आज भन्ने कुरा धम्कीपूर्ण कुरा आएर भन्नुभयो भन्ने कुरा यो अलि कुरा 6 महिनाको बिचमा त केही पनि बोलेन भन्नु खोजे कि अलिक कुरा मिलेन कि 6 महिनाको बिचमा केही पनि बोलेन, मौनता टुट्यो। त्यो बोल्नु पर्ने सत्तापक्ष जो बोल्नु पर्ने ऊ बोल्दैन। अब बोल्नु नपर्ने अलि पछि बोले पनि हुने, किन हतारेर बोलिरहनु पर्यो? शुक्रबार मात्रै बोल्नुपर्ने बाध्यता के थियो त्यसमा? कार्यक्रमको बेलामा कार्यक्रम चाहिँ आयोजना भइसकेपछि त्यसमा चाहिँ सभामुखले त अधिक गरिरहनुपर्छ नि। तपाईँहरू सबैलाई थाहा छ नि। तपाईँको चाहिँ पार्टीले कार्य गरेका सांसदलाई राखेर अहिले संसदको बैठक अहिले चलाउनु प्रयत्न गरिरहेको छ। हामीले अवरोध गरिरहेका छौँ, वेल घेरिरहेका छौँ। अब सरकारले प्रस्ताव ल्याउँदा टेबल गर्नुहुन्न। त्यो सभामुख भनेको चाहिँ तपाईँको चाहिँ हिजोको शिरपानमा धेरै जस्तो हो र? मनलाग्दी गर्नुपर्ने पाउने हुन्छ र? त्यस कारण त्यो मनलाग्दी गर्न पाइँदैन। सभामुखले आफ्नो सीमामा बस्नुपर्छ भन्ने हिसाबले बोल्नु हो। सदन खुलिहाले पनि तपाईँहरू अवरोध गर्ने होला? सदन त 14जना चाहिँ कार्य गरेका सांसदहरू, त्यो गैर सांसदहरू संसदमा चाहिँ रहेर चाहिँ बैठक चल्न सक्दैन। त्यो प्रतिनिधि नियमले कसरी गैर सांसद हुनुभयो? पार्टीले कार्य गरेपछि गैर सांसद भएन र? तपाईँ हिजो यो मधेसवादी पार्टी चाहिँ उपेन्द्र यादवको पार्टीले चाहिँ सरिता गिरीलाई चाहिँ कारवाही गर्दा उहाँले 24 घण्टा सूचना टाँस्नुभयो। टोपबहादुर रायमाझी, रामबाबु थापाहरू अनि प्रभु शाहहरू, लेखराज भट्टहरूलाई चाहिँ प्रचण्डले कारवाही गरेर चाहिँ पार्टीबाट चाहिँ निष्कासन गरिएको छ भनेपछि उहाँले तुरुन्तै 2 दिनमा चाहिँ सूचना टाँसेर निष्कासन गर्नुभयो। अनि त्यही कुरा एमाले भएको किन लागु हुँदैन? किन एमाले सभामुखले तपाईँलाई भनेको होइन, स्पष्ट पारेको होइन संविधान अनुकूल कारवाही गर्न पाइँदैन भनेर? संविधान अनुकूल कारवाही गर्न पाइन्छ पाइँदैन भन्ने कुरा त्यो अधिकारै मलाई छैन। प्रतिनिधि सभाको नियममा के छ भन्दा कुनै पनि राजनीतिक दलले आफ्ना सांसदहरूलाई निष्कासन गरेपछि सभा सञ्चालन भएको छ भने सभामुखले त सभामा सुनाउने हो। यदि प्रतिनिधि सभाको बैठक चाहिँ सञ्चालन भएको छैन भने सूचना टाँस गर्ने मात्रै अधिकार हो। त्योभन्दा दायाँ बायाँ गर्ने, विचार गर्ने, उहाँले फैसला गर्ने, न्यायिक निरूपण गर्ने अधिकार चाहिँ सभामुख होइन। त्यो मुद्दा गयो भने फेरि सर्वोच्च अदालतमा जान्छ, सर्वोच्च अदालतले व्याख्या गर्छ नि त। त्यो न्यायाधीशहरूको काम हो। न्यायाधीशहरूको काम चाहिँ सभामुखले गर्ने कुरा त भएन। उहाँलाई दिएको अधिकार भनेको सभा सञ्चालन भएको छ भने सूचना सुनाउने, सभा सञ्चालन भएको छैन भने सूचना टाँस्ने, भित्तामा टाँस्ने लगाएर सूचना पार्टीमा टाँस्नेको जानकारी गराउने, यति नै अधिकार हो नि त। त्यो अरू दलहरूको चाहिँ कारवाही गर्दा उहाँले खुरुखुरु गरिदिनु रहनुभयो। नेकपा एमालेलाई विभाजन गर्नको लागि, नेकपा एमालेलाई चेताउनुको लागि उहाँले चाहिँ यस्तो खलनायकको भूमिका निर्वाह गर्नुभयो। त्यसकारण यसमा हाम्रो गम्भीर आपत्ति छ। ती 14जना सांसदलाई कारवाही नभएसम्म हाम्रो जुन संसद अवरुद्ध गर्ने चाहिँ हाम्रो जुन कुरा छ हामीले अवरोध गर्ने रहन्छ। तपाईँले भनिहाल्नुभयो सभामुखको खलनायक भूमिका भयो। तपाईँहरूको अहिलेको भूमिका के हो? तपाईँले प्रश्न पार्नु पर्यो। उता सर्वोच्चमा पनि मुद्दा दिने, त्यहाँ विचाराधीन छ, फेरि यता तपाईँहरू आन्दोलन गर्ने। सर्वोच्चको मुद्दाको कुरा त त्यहाँबाट न्याय नपाएपछि त्यहाँ चाहिँ न्यायको लागि चाहिँ सर्वोच्चमा गइयो। तर सभामुखले गर्नुपर्ने कर्तव्यबाट कर्तव्यच्युत हुनुभयो कि मैले अघि नै हजुरसँग जुन तपाईँलाई चाहिँ जानकारी जाहेर गरिसकेँ। सभामुखको 2टा मात्रै काम हो। कुनै पनि राजनीतिक दलहरूले आफ्नो दलबाट निर्वाचित सांसदहरूलाई निष्कासन गरेको, कारवाही गरेको चाहिँ जानकारी गराउँछ भने सदन चलेको बेलामा सदनलाई जानकारी सुनाएर जानकारी गराउने हो। सदन चलेको छैन भने सूचना टाँस गरेर चाहिँ निष्कासन गर्नुपर्ने हो। मतलब त्यहाँ सूचना टाँस्ने मात्रै काम हो, निष्कासन गर्ने काम दलको काम हो। त्यस कारण त्यो दलले गर्ने दलको कामलाई चाहिँ सभामुखले जुन उहाँले चाहिँ जुन खालको दोहोरो भूमिका निर्वाह गर्नुभयो, अरू दलका सांसदलाई कारवाही गर्दा तुरुन्तै उहाँले चाहिँ सूचना टाँस गर्नुभयो, सदनमा सुनाउनु भयो। तर नेकपा एमाले चाहिँ कारवाही गर्दा उहाँले गर्नु भएन। यस्तो अन्यायपूर्ण काम भएसम्म र गैर सांसद चाहिँ सदनमा रहेसम्म एमाले सदन चल्न दिँदैन। यो हाम्रो स्पष्ट दृष्टिकोण हो। हाम्रो तपाईँहरूको यो भूमिका के हो भन्न खोजे कि? कुन भूमिका? सर्वोच्चमा पनि मुद्दा दिने, फेरि सदन पनि अवरोध गर्ने। सदनमा त गैर सांसद, हाम्रो गैर सांसद कारवाही गरिसकेका छौँ नि।
हाम्रो पार्टी निष्कासन गरिसकेको छ। विचाराधीन मुद्दामा निष्कासन गरिसकेको चाहिँ सांसदहरूलाई राखेर सदन चल्छ र प्रतिनिधि निवाले चाहिँ हेर्नु पर्यो नि। गैर सांसद बसेर प्रतिनिधि सभा अथवा राष्ट्रिय सभा कुनै पनि सदनको बैठक सञ्चालन हुन सक्दैन। तर हामी त नियामलीको पक्षमा छौँ, कानुनको पक्षमा छौँ। तर तपाईँलाई म के कुरा प्रश्न पार्न चाहन्छु भने यो मुद्दा अहिले विचाराधीन छ। विचाराधीन मुद्दामा जबसम्म चाहिँ सर्वोच्चले निर्णय गर्दैन तबसम्म अरू कुरा सम्भव छैन। त्यो कुरा तपाईँहरूलाई पनि थाहा होला। अनि अरू कुरा सम्भव छैन भन्दा पनि सभामुखको जुन भूमिका छ, सभामुखले जुन चाहिँ व्यवहार देखाउनु भयो त्यो सभामुखको व्यवहारको विरुद्धमा हाम्रो चाहिँ सदनमा सङ्घर्ष हो। सभामुखले चाहिँ जायज ढङ्गले उहाँले चाहिँ उहाँ सभाको सभामुख हुन सक्नु भएन कि उहाँ चाहिँ प्रतिनिधि सभाको अभिभावक हुनुपर्ने थियो वा कुनै दल विशेषको कार्यकर्ता, कुनै दल विशेषको प्रवक्ता भएर चाहिँ काम गरेन नि। त्यहाँ त दलीय संलग्नता नै तोड्नुपर्छ सभामुख भइसकेपछि। दलको जिम्मेवारीबाट नै तपाईँ राजीनामा दिनुपर्छ भनेपछि उहाँ त सबैको चाहिँ त्यो सदनको सभामुख हुनुपर्ने हो। त्यो सदनको सभामुख भएर चाहिँ निष्पक्ष र प्रभावकारी भूमिका निभाउन सक्नु भयो। त्यसो भए यसको जवाब तपाईँ नै दिनुहोस्। अहिले संवाद के चल्छ भने एक थरीले सबैको राष्ट्रपति हुन सकेन, तपाईँ भन्नुहुन्छ सबैको सभामुख हुन सकेन, निष्पक्ष हुन सकेन। अदालतमा पनि त्यस्तै किचलो छ। किन यस्तो भएको? यो गरेको त अब राष्ट्रपतिको बारेमा त्यस्तो चाहिँ बाहिर त्यस्तो चाहिँ विवादित बढी कुराहरू चाहिँ आएको त मलाई जानकारी छैन। राष्ट्रपतिले आफ्नो संवैधानिक अधिकार चाहिँ जे छ संवैधानिक अधिकार छ त्यो संवैधानिक चाहिँ हिसाबले उहाँले आफ्नो भूमिका निर्वाह गरेकै मैले त पाइरहेको छु। अब यो अदालतमा भाँडमेलो मचाउने, व्यवस्थापिकामा भाँडमेलो मचाउने, कार्यपालिकामा भाँडमेलो मचाउने त यही गठबन्धन यही परमादेशले नै हो नि। परमादेशले जब सरकार बन्यो त्यो दुनियाँमा काहीँ चाहिँ तपाईँको चाहिँ सदनलाई थाहै छैन प्रधानमन्त्री चाहिँ सर्वोच्च अदालतले चाहिँ नियुक्ति गरिदिन्छ। यति गते यति बजेभित्र चाहिँ शपथ खाइ भनेर आदेश गर्न मिल्छ? ल ठिक छ, संसद विघटनको कुरा चाहिँ असंवैधानिक ढङ्गले उसले ठहर गरौँ, मन्त्रीमण्डल बनाउने प्रधानमन्त्री नियुक्ति गर्न सदनको काम होला नि त। सिधै उसले परमादेश चाहिँ जारी गरेर चाहिँ जुन खालको यो कुव्यवस्था चाहिँ भित्र चाहिँ छिराइयो त्यसैको असर हो सर्वोच्च अदालतको चाहिँ आन्दोलन, प्रधानमन्त्रीलाई बर्खास्त गर्नुपर्छ भन्ने आन्दोलन र यो सत्ता गठबन्धनमा भएको चाहिँ भाँडभैलो र सदनमा भएको जुन अहिलेको अवस्था छ यो सबै यही परमादेशकै उपज हो, यसैको बाई प्रडक्ट हो। त्यसो भए नेकपा एमाले भनेको सबै कुरा ठिक, अरू पार्टीले भनेको सबै कुरा बेठिक हो, यसरी बुझ्दा भयो? सबै कुरा ठिक भन्दा पनि त्यो तपाईँको चाहिँ कानुनी अनि तपाईँको चाहिँ यो नीति नियमअनुसार परम्परा अनुसार भएका कुराहरू चाहिँ तर्कसङ्गत छन् कि छैन त्योबाट हेर्ने होला नि त। हामीले भनेको कुरा के हो भन्दाखेरि सबै कुरा नियम सम्मत हुनु पऱ्यो। सबैले आफ्नो भूमिका, आफ्नो दायित्व, आफ्नो जिम्मेवारी पुरा गर्नु पऱ्यो। त्यो जिम्मेवारी दायित्वभन्दा माथि कोही पनि हुनु भएन कि। यस्तो छुट कसैलाई अचम्म त कहाँनिर लाग्यो भने तपाईँले राष्ट्रपति भवनलाई यसरी छुपाउनु भयो कि त्यस्तो सुनेको छैन? राष्ट्रपतिबाट देशभरि नै हुलदङ्गा माचियो एकचोटि। कुन विषयलाई लिएर? राष्ट्रपति भवन लिएर। राष्ट्रपतिको कुन विषयमा लिएर चाहिँ त्यस्तो हुलदङ्गा बस्यो? परमादेशबाट सरकार बन्नुभन्दा अगाडि पनि परमादेशबाट सरकार भयो, अदालतले आदेश दियो, राष्ट्रपतिले शपथ गराउनु भयो। तपाईँ पहिला मैले भन्नु के भन्दा अहिले पनि गल्ती भयो थियो। राष्ट्रपतिले गरेको निर्णय त खारिज भयो नि त, त्यतिखेर तपाईँले विचार गर्नुभयो होला नि? कुन निर्णय खारिज भयो? उहाँले चाहिँ जुन शेरबहादुर देउवाले लगेको जुन साइनहरू थियो त्यो पुगेन भन्ने चाहिँ उहाँले भन्नुभएको थियो। अब मैले भने सर्वोच्च अदालतले परमादेशबाट सरकार बनाइदियो, कुनै पनि विधि हेरेन। राष्ट्रपतिलाई विश्वस्त नभएपछि उहाँले चाहिँ दुवैलाई चाहिँ दुवैको दाबीलाई निर्णय सही थियो त्यतिखेर, दुवैलाई खारेज गरिदिनु भयो नि त। उहाँको निर्णय सही थियो। शेरबहादुर देउवाको चाहिँ तपाईँको चाहिँ दाबीलाई उहाँले चाहिँ स्वीकार गर्नुभयो, न केपी ओलीको दाबीलाई। उहाँको पक्षमा हस्ताक्षर पुगेको थियो नि त्यतिखेर? कसको पक्षमा? शेरबहादुर देउवाको पक्षमा। शेरबहादुर देउवाको पक्षमा चाहिँ हस्ताक्षर पनि उहाँले दाबी गर्नु त्यो चाहिँ पुग्ने खालको चाहिँ स्थिति दलले त निर्णय गरेको। तर नेकपा एमाले र तत्कालीन चाहिँ मधेसी जनाधिकार फोरम कि दल राष्ट्रिय जसपाले हस्ताक्षर गरेर के अरे हाम्रो चाहिँ समर्थन छ भनेर दिएपछि दलको निर्णय नै आधिकारिक होला नि। संसदीय व्यवस्थामा दलले गरेर निर्णय आधिकारिक हुन्छ कि व्यक्तिले काहीँ गरेर सही गरेर कुरा आधिकारिक हुन्छ। जस्तो मैले पुराणको लागि कुनै पनि विषयमा दलले मलाई होइबलायो भने निर्णय गर्यो भने मैले आफ्नो ढङ्गले चाहिँ सहयोग प्रयोग गर्न पाउँछ पाउन्न? सहयोग गर्न पाइनु होला नि त। यो भाँडभैलो, यो व्यतिथि, यो अराजकता, यो त तपाईँहरूको शङ्का हो, तपाईँले प्रुभ गर्न सक्नुभयो। यो अराजकता सबै ल्याएको यो गठबन्धन र यो परमादेशले हो। अहिलेको जुन व्यतिथि छ नि, जुन भाँडभैलो छ नि, यो सबै आएको यही परमादेशले हो। तपाईँहरूको पालामा देशमा कार्यपलट भएको थियो,
त्यो तपाईँले हेर्न सक्नुहुन्छ नि स्वतन्त्र यति काण्ड सुनकाण्ड स्वतन्त्र ढङ्गले तपाईँले हेर्न सक्नुहुन्छ। काण्ड त काण्डका चाहिँ कुरा त यिनीहरू चाहिँ के चिज हल्ला मचायो त्यो हल्लाको पछाडि नजाऊँ। बतास काण्ड पनि तपाईँहरूकै पालामा अहिले काण्ड अनि किन अहिलेसम्म कारवाही गर्न सकेका छैन? किन एमालेलाई तपाईँको बतास काण्डलाई साइड लाएन यहाँ सुन्नुहोस् न, एमाले गल्ती गरेको बेला तपाईँ भन्नु सुनकाण्ड भन्नुहोस्, ल के यति काण्ड के भन्नुभयो, बतास काण्ड भन्नुभयो, खै कारवाही गरेको खै त? बदमासी थियो नि त सरकारले कारवाही गरेर हुन्न र सत्तामा छ, डाँडो पनि आफ्नै हातमा छ, अदालत पनि यिनीहरूकै आदेश अनुसार चलिरहेको छ, परमादेश यिनीहरूले भनेअनुसार भइरहेको छ। के दया माया गरेर चाहिँ एमालेलाई अहिलेसम्म चाहिँ दया माया गरेर राख्थ्यो होला? त्यस्ता काण्ड घटाएर चाहिँ बदमासी गरेको मैले छोड्थे? तपाईँलाई त्यस्तो लाग्छ? बतासलाई नरायणबाट निकालेनन् अहिले त्यस्तो लाग्छ? अनि बतासको त अहिले मुद्दा गइरहेको छ। अब सर्वोच्चमा चाहिँ मैले मुद्दा हालेको छु, मैले सुनेको छु बतासलाई चाहिँ ल तपाईँको चाहिँ एकदम चाहिँ गैर कानुनी ढङ्गले दिएको भने त त्यति बेला निर्णय गरेर कारवाही गरेर देखाउनु पऱ्यो नि त। किन नसक्ने? मुद्दा त तपाईँहरूलाई पनि पर्ला नि, किन तपाईँहरूको पालामा भएको ठिक छ, हाल्नु न। सम्पदामा तपाईँहरू छिराउने नेकपा एमाले 1 इन्च पनि काहीँ गल्ती कमजोरी गरेको छ भने सजाय भोग्न तयार छ। तपाईँ व्यक्तिगत बकवास गरेर आफ्नो चाहिँ तपाईँको चाहिँ कमी कमजोरीलाई ढाकछुप पार्नको लागि अर्कोतिर चाहिँ तपाईँको चाहिँ हल्ला मचाइदिएर आफू बस्ने खालको जुन अहिले चाहिँ हल्लाखोर चाहिँ गरिरहेका छन्, त्यो हल्लाखोर गरेर मतलब कारवाही गरेर देखाउन। यहाँ बतास दोषी होइन कि तपाईँहरूको सरकार दोषी थियो? साहस छ, हिम्मत छ भने कारवाही गरेर देखाउनु पऱ्यो नि त। एमालेलाई दोषी करार गर्नु पऱ्यो, एमालेका नेताहरूलाई दोषी करार गरेर चाहिँ कारवाही गर्नु पऱ्यो नि। जनताले कारवाही गर्ला नि त? प्रमाण पुऱ्याएर जनताले कारवाही गर्ने त स्थानीय तहको चुनावको घोषणा भइसकेकै छ। यही चुनाव पनि गर्ने गरी संयन्त्रमा सारे संयन्त्रमा प्रबन्धमा यिनीहरू रचिरहेका छन्। अब चुनावमा जनताले सबभन्दा ठुला न्यायाधीश हो जनता, जनताको फैसला सबै मान्नुपर्छ। नेकपा एमालेलाई जनताप्रति विश्वास, त्यसमा योगेश भट्टराई पनि जोडेका छन्। नेकपा एमालेलाई जनताप्रति विश्वास छ। योगेश भट्टराई चाहिँ जोडेको छन्, छानबिन गरेर कारवाही गर्नु पऱ्यो नि त। हल्ला मात्रै मचाएर जनताले गर्ला, मान्छेको चरित्र हत्या गरेर हुन्छ? त्यत्रो जनताले गरेको तपाईँहरूले देख्नु भएको छैन? के गरेछ जनताले? सामाजिक सञ्जालमा हेर्नु त, सामाजिक सञ्जालमा कसैले अफवाह फैलाउँछ, त्यो कुरा छुट्टी छ कि जनमतमा गएर चाहिँ परीक्षण हुन्छ कि। अब स्थानीय तहको निर्वाचन घोषणा भएको छ, एमाले ठिक कि अरू गठबन्धन ठिक? तिनीहरू जनताले फैसला गर्छन्, तिनीहरू जनतै होइन, त्यो कुरा जनताले फैसला गर्छ, आफ्नो मतद्वारा फैसला। सामाजिक सञ्जालमा जोडेका सामाजिक सञ्जालमा आएका कुरा सबै 100% चाहिँ ठिक हुन्छ र सबै जायज हुन्छ। सामाजिक सञ्जालमा त तपाईँको चाहिँ मान्छेको चरित्र हत्या गरेर अनेक अनेक कुराहरू आइरहेका हुन्छन्। ती सबै कुरालाई त्यो जनमत त्यही हो र सामाजिक सञ्जालमै आएको कुरा हो। जनमत हो नि त, निर्वाचन चाहिँ किन आयोजना गर्नु पर्यो? त्यसो भए तपाईँको पालामा भएको काम राम्रो थियो, अरबौँ खर्च गरेर निर्वाचन किन गर्नु पर्यो? त्यो काम राम्रो थियो। कुन चाहिँ राम्रो काम भएन? बतास भन्ने काम जुन तपाईँको नानीभित्र धरहरा ठहरने काम राम्रो भयो भएन? सुरुङ मार्गमा चाहिँ मुलुकलाई प्रवेश गर्ने कुरा राम्रो भयो भएन? मिलम्चीको पानी चाहिँ काठमाडौँ झारेर चाहिँ वितरण गर्ने काम राम्रो भयो भएन? पूर्वाधारका लागि तपाईँको चाहिँ 4 लेन 6 लेनका चाहिँ बाटोहरू चाहिँ धुवाधुम चाहिँ काम सुरु भइरहेका छन्, त्यो गर्ने कुरा राम्रो भयो भएन? गौतम बुद्ध अन्तर्राष्ट्रिय तपाईँको चाहिँ विमानस्थल पोखराको चाहिँ क्षेत्रीय विमानस्थल बनाउने कुरा राम्रो भयो भएन? धरहरा कुरा जोड्नु भयो तपाईँ होइन, वृद्ध भत्ता वृद्धवृद्धहरूलाई चाहिँ म 4000 भत्ता पठाउनु कुरा राम्रो भयो भएन? त्यो त तपाईँको चाहिँ हरेक विषयमा गएर राम्रो नराम्रो के भयो अनि मूल्याङ्कन गर्नु पऱ्यो नि त। तपाईँले एउटा कुरा जोड्नु चाहे धरहराको बारेमा, तपाईँहरूले वैशाखमा उद्घाटन गर्नुभयो, अझै पनि पूर्ण रूपमा कम्प्लिट भएको छैन, आम जनताले त्योभित्र प्रवेश गर्न पाएका छैन। उद्घाटन भनेको के हो भने मैले बुझ्दाखेरि र आम जनताले बुझ्दाखेरि उद्घाटनपछि स्वामित्व हस्तान्तरण हुन्छ, अर्थात् त्यहाँभित्र आम जनताले प्रवेश गर्न पाउँछ। तपाईँहरूको त्यो नाटक थियो उद्घाटन। त्यो धरहरा त्यो अहिले धरहराको अरू संरचनाहरू बाँकी छ, धरहरा ठडेको छैन। तपाईँले देख्नु तपाईँलाई किन हतार त्यसो भए? धरहरा ठडेको देख्नु भएन तपाईँले? ठडेको छ, सबैले देखेको छ त। हिजोभन्दा राम्रो सौन्दर्यपूर्ण ढङ्गले धरहरा ठडेकै छ, त्यो त ठिक छ। सबै मान्छेलाई धरहरा बनिएको छैन, धरहरा नबनिकन एमाले उद्घाटन गरेर भनेर चाहिँ तपाईँको चाहिँ त्यो सूर्यलाई हत्काले काम बाँकी छैन। संरचना गराउनु बाँकी छ मैले भनिसकेँ त, केही संरचना गराउनु बाँकी छ, तर धरहरा त कम्प्लिट भइसकेको छ नि। धरहरा मान्छे चयन र अनि किन हतार उद्घाटन भएर चाहिँ धरहरा चयन बनिसकेपछि उद्घाटन गर्नु पऱ्यो नि त। कहाँ बनिसकेको छ? अझै बाँकी छ, अरू संरचना बाँकी छन्, धरहरा त कम्प्लिट भएको छैन र। धरहराभित्र कुनै काम बाँकी छ र अरू संरचना गर्ने काम बाँकी छ, बगैँचाको कुराहरू होला, त्यहाँ प्रतिष्ठाको कुराहरू होला, अरू कुराहरू बनाउँदैछ बाँकी छ। त्यो कुरा पनि केही समयमा कम्प्लिट हुँदैछ, तर धरहरा त बनिसकेको छैन र। त्यो त मैले ठिक छ भने ठडिएको धरहरालाई हतार किन भनेको? ठडिएको धरहरालाई पनि हामी चाहिँ देख्दैनौँ भने 1 वर्ष पुरा भइसक्यो, उद्घाटन गरेको लगभग 1 वर्ष पुरा हुँदैछ। 1 वर्ष पुरा हुन्छ, हुँदैछ। 1 वर्ष अगाडि नै अझै पनि काम गर्न बाँकी छ, 1 वर्ष अझै लाग्छ होला। अरू संरचनाहरू गराउनु बाँकी छ, धरहरा त कम्प्लिट भइसकेको छ त। त्यही त हतार किन गर्नु खोजेको? त्यो ठडिसकेको धरहरालाई किन कुरेर बस्नु पर्यो? उद्घाटन गर्न चाहिँ के नाजाज हुन्छ र? जसले सुरु गरेर जसले सम्पन्न गरेर उद्घाटन गर्ने कुरा के नाजाज हुन्छ र? कम्प्लिट त भएकै छैन। संरचना बाँकी छ त, मैले भनिसकेँ तपाईँलाई। अरू संरचनाहरू बनाउनु बाँकी छ, तर धरहरा त ठडिएकै छ त। भोलि मेरो हातमा सरकार रहला कि नरहला
समयमै उद्घाटन गरिहाल्नु भन्ने त्यो तपाईँहरूको एमाले बाना त्यो थियो। एमालेलाई चिन्ता छैन। हेर्नुहोस्, जनताले तपाईँको चाहिँ जनमतबाट चाहिँ भोलि परीक्षण गरेर जनताले विश्वास गर्यो भने फेरि सरकारमा आउन सकिन्छ, आइन्छ होइन। एमाले त कहिले परमादेश सरकार चलाएकै छैन। जनतामै गएर चाहिँ हिजो 51 सालमा अल्पमतको सरकार चलाएको भने जनताबाटै गएर चाहिँ विश्वासको मत लिएर चलाएको हो। यो संविधान सभाबाट चाहिँ संविधान बनाउने क्रममा दोस्रो पटक चाहिँ जनमतले नै केपी ओली प्रधानमन्त्री हुनुभएको। त्यसपछिको चाहिँ चुनाव पनि जनताले चाहिँ जनमतबाट चाहिँ प्रधानमन्त्री भएको। हामी परमादेशबाट चाहिँ कहिले भएको छैनौँ। अब फेरि जनमत परीक्षण हुनेवाला छ। जनमतमा नेकपा एमाले लोकप्रिय पारेछ, फेरि सरकारमा दोहोरिएर आउँछ। यसमा कुनै शङ्का दुविधा छैन। त्यस कारण सरकार जाला, सरकार गयो, उद्घाटन गर्न पाइन्न भने त्यो हतारले गरेको होइन। 1 वर्ष पहिले गर्नुभयो त्यसो भए। त्यो धरहरा चाहिँ को ठडिने काम सकिएपछि धरहराको गरे हो, अरू संरचना गर्न यसले सन्देश के जान्छ भन्नु खोज्यो कि हाम्रो नेताहरूको आम जनतामा? सन्देश अब यो त अब राम्रो काम गरेकोलाई चाहिँ हामीले राम्रो पनि देख्न सक्दैनौँ भने त मान्छेलाई त अब भ्रम फैलाउनु, भ्रम चाहिँ फियाउनु त हो नि। धरहरा बनिसकेको थियो, बनिसकेको धरहराको रिबन काट्ने कुरा, अरू संरचना बाँकी छ भने त्यसलाई चाहिँ त्यति छोड्ने कुरा त्यही राम्रो हुन्थ्यो होला र। जसले चाहिँ सङ्कल्प गऱ्यो, जसले म धरहरा ठाउँछु भनौँ, ठडिसकेपछि त्यो धरहरा उद्घाटन गर्ने कुरा के त्यस्तो कुनै नाजायज हुन्छ होला? तपाईँहरूले धरहरा प्रवेश गर्न पाउनुहुन्छ? धरहरा प्रवेश त अब सरकारले खुला गर्ला नि त। सरकारले खुला गरेर सबैले पाउँछन्। सबै नागरिक प्रवेश गर्नको लागि गराएको हो। त्यो काम भइरहेको छ, कसरी प्रवेश गराउँछ सरकार? काम त संरचनाको काम भइरहेको छ। संरचनाको काम त कम्प्लिट होला नि त। सधैँभरि भइरहने, 10औं वर्ष भइरहने त होइन नि। अब केही समयमा त्यो सम्पन्न हुन्छ, केही समय सम्पन्न भइ नै हाल्छ। 1 वर्ष बित्यो उद्घाटन गरेको, 1 वर्ष अब हुन थाल्यो, बित्या छैन। 1 महिनापछि त आइहाल्यो नि। वैशाखमा उद्घाटन भयो, फागुन चैत 2 महिना छ नि त। त्यत्रो तामझामका छ। फागुन छ, चैत छ, बाँकी नै छ। त्यसो भए ठिकै छ। तपाईँलाई थोरै मैले अब थोरै पाटो परिवर्तन गर्न चाहे। स्थानीय तहको पनि जोडिहालौँ, संवाद फेरि रहला कि नरहला। स्थानीय तहको निर्वाचनमा नेकपा एमाले एक्लै लड्छ कि बाँकी रहेका पार्टीहरूसँग गठबन्धन गर्छ? अब अरू हाम्रो विरुद्धमा चाहिँ गठबन्धन गरेका दलहरू कसरी आउँछन्? अहिलेसम्म त अब हामी त्यस्तो गठबन्धन चाहिँ बनाइहालेको स्थिति छैन र गठबन्धन बनाउँछौँ भन्ने खालको अवस्था पनि अब त्यस्तो अहिलेसम्म बनिसकेको छैन र नेकपा एमाले सम्भवतः एक्लै प्रतिस्पर्धामा जान्छ होला। त्यो क्षमता राख्छ? त्यो क्षमता राख्छ कि राख्दैन भन्दा पनि गठबन्धनका बेलालाई सोद्धा प्रश्नै भइहाल्छ नि। एमालेसँग त्यो क्षमता थिएन भने यो कथित यो 5 दलीय गठबन्धन चाहिँ सङ्घीय चुनावसम्म जानुपर्छ, स्थानीय तहको वडा तहसम्म चाहिँ हामी चाहिँ गठबन्धनमा जानुपर्छ भने किन बढाइरहन्थ्यो र? त्यो तागत एमालेसँग छ र नै उनीहरू गठबन्धन गर्न लागिरहेका छन्। त्यो तागत नभएको भए त, त्यो तागतै नभएको चाहिँ पार्टीलाई पराजित गर्नको लागि गठबन्धन जरुरी थिएन नि। त्यस कारण त्यो तागत एमालेसँग छ। तपाईँहरू त्यो तागत छ? तर राष्ट्रिय सभाको जुन चुनाव भयो माघ 12 गते, त्यो राष्ट्रिय नतिजा हेर्दा तपाईँहरू निकै कमजोर देख्नु त्यो राष्ट्रिय सभाको निर्वाचन त बनिबनाऊ खालको नथियो। त्यो एमाले दुःखले आर्जेको चाहिँ प्रदेश सभा सांसद, गाउँपालिका, नगरपालिकाको प्रमुखहरू अब कतै अलमल्लिएर चाहिँ अर्को पार्टीतिर चाहिँ त्यो अंश बन्न लागेको गएकै नहुन्। अब आउने ठाने चुनावबाट देखाउनु पऱ्यो राष्ट्रिय सभामा आउने परिणाम के गराउन सक्छ भन्ने कुरा त गठबन्धनले देखाउन सक्नु पऱ्यो नि त। अब त्यो हिजो अर्काले बनाइदिएको चाहिँ बनिबनाऊ चिजलाई केही चोरचार पारेर जम्मा पारेर चाहिँ ल एमाले 70 पऱ्यो भन्ने कुरा हो र? गठबन्धनले त क्लिन स्विप पनि गराउनु भनेको थियो नि, 1 नम्बर जित्तेन त चुनाव। तपाईँ गण्डकी प्रदेश 400 मतदार थपिएन र? यो काङ्ग्रेसका अरू पार्टीका मान्छेहरूले पनि एमालेलाई विश्वास त गरे त। यही तपाईँको बागमती प्रदेश नै चाहिँ मतदार थपिएन र? एमालेको भन्दा मतदार थपियो नि त। कोहीसँग गठबन्धन नगरेर एक्लै लड्दा पनि हिजो काङ्ग्रेसबाट चुनाव जितेका मान्छेहरू, अरू दलबाट चाहिँ चुनाव जितेका मान्छेहरूले पनि एमालेलाई विश्वास त गरे त। यसले के प्रश्न गर्छ भन्दा जनतामा नेकपा एमाले लोकप्रिय छ। यसले सङ्केत गर्यो नि त। जनताबाट निर्वाचित भएका प्रतिनिधिले समेत एमालेलाई चाहिँ मतभार थप दिए कसैसँग गठबन्धन नगर्दा। यो महागठबन्धनको बिचमा पनि एमालेको चाहिँ लोकप्रिय भोट बन्नु भनेको त त्यो सङ्केत के हो भन्दा आउने चुनावमा चाहिँ एमाले सफल हुन्छ भन्ने सङ्केत होइन र? तपाईँले भनिहाल्नुभयो नेकपा एमाले आम जनतामा लोकप्रिय छ। के कारणले लोकप्रिय भएको रहेछ? यो कारण त जनताले नेकपा एमाले गरेका चाहिँ कामहरूकै बाटै होला नि त। सामाजिक सुधारका काम, भौतिक पूर्वाधारका काम, सामाजिक सुरक्षाका कुराहरू होइन, अरू सामाजिक न्यायका कुराहरू, यी क्षेत्रमा गरेका कामहरूबाटै जनता प्रभावित भएर होला नि त। नेकपा एमालेलाई त्यसै राम्रो त त्यसै मान्छेले भनेको छैन होला। नेकपा एमालेलाई तपाईँको चाहिँ मान्छे जनताले त्यसै माया त गरेको छैन होला। एमाले जनताप्रति र देशप्रति गरेको चाहिँ जुन काम छ, देश र जनताको चाहिँ उन्नति र प्रगतिको लागि गरेको जुन दृढ अडान छ, जुन
स्पष्ट दृष्टिकोण छ। त्यसै कारण जनता प्रभावित छन् एमालेप्रति र एमाले जनतामा लोकप्रिय छ। तपाईँहरूको सरकारले काम नगरेको होइन, तर जुन सपना तपाईँहरूले आम जनतालाई बाँड्नु भएको थियो चुनाव पहिला, त्यो अनुसार तपाईँहरूले काम गर्न सक्नुभयो? त्यो अनुसार चाहिँ हामी करिब चाहिँ गएकै हो। हिजो घोषणापत्र मार्फत जनताको बिचमा हामी जे कुरा गरेका थियौँ त्यो मार्फत हामी करिब गएकै हो। तर हाम्रो यो चुनावी तालमेल गठबन्धन गरेर तपाईँको चाहिँ पार्टी एकता नै गरिसकेपछि तपाईँलाई सबैलाई थाहा छ नि, पार्टीभित्र चाहिँ गजाङ गुजुङदेखि लिएर काम गर्न नदिने, तपाईँको चाहिँ घरि आलो पालोको रडाको गर्ने, घरि कार्यकारीको अध्यक्षको रडाको गर्ने, घरि प्रधानमन्त्री र पार्टी अध्यक्षलाई सहसेवा निष्कासन गरेको चाहिँ नौटङ्की गर्ने, छुट्टै ठाउँमा चाहिँ पार्टी कार्यालयमा होइन छुट्टै कुनै नेताको घरमा बसेर चाहिँ कारवाही गरेको चाहिँ नौटङ्की गर्ने, पार्टी ब्यालेन्समा चाहिँ भेला भएर चाहिँ पार्टी चाहिँ को बहुमतले चाहिँ निर्णय गरेछ कारवाही गरेको छ भन्ने, यो बिचमा यो जुन चाहिँ पार्टीभित्रको जुन आन्तरिक उल्झनको बिचमा जुन काम भएको छ नि त्यो काम त धेरै नै सराहनीय काम हो। यो सबै जनताको चाहिँ मन मस्तिष्क निकालेर काम गरिरहेको छ। जुन शक्ति तपाईँहरूले प्रदान गर्नुभएको थियो त्यो शक्ति तपाईँहरूलाई अपाच्य भएको होइन? त्यो हामीलाई अपाच्य भयो भन्दा पनि तपाईँको चाहिँ केही साथीहरूलाई अपाच्य भयो, केही साथीहरूलाई अपाच्य भयो। पार्टी एकता गर्ने, कम्युनिस्ट पार्टी चाहिँ एउटै हुनुपर्छ भन्ने चाहिँ आम जनताको जुन धारणा थियो त्यसको विपरीतमा गएर पार्टीभित्रको पार्टी खडा गर्ने जुन काम गर्नुभयो त्यसले बिग्रियो। अझै पनि अरूलाई आरोप लाउनु छोड्नु भएको छ नि तपाईँले? यो त आरोप होइन, सत्य हो नि। तपाईँको यो त सत्य हो नि। सर्वोच्च अदालतले चाहिँ पूर्व अवस्थामा एमाले र माओवादी केन्द्र जाने भनेर फैसला गरेपछि 15 दिनभित्र तपाईँको अर्को नेपाल कम्युनिस्ट पार्टी नेकपासँग नाम जुड्यो, ऋषि कटेलवाला चाहिँ पार्टीसँग, तपाईँहरूको चाहिँ पार्टीको नाम खारेज हुन्छ। यदि तपाईँले पार्टी एकदम बचाएरै राख्ने भने 15 दिनभित्र अर्को नाम लिएर आउनुहोस् भनेर चाहिँ निर्वाचन आयोगमा के अरे सर्वोच्च अदालतले आदेश त गरेको थियो। त्यो आदेश गरिसकेपछि हाम्रो चाहिँ पार्टी अध्यक्ष कमल केपी ओलीले प्रचण्ड गभर्नरलाई फोन गर्नुभयो, ल अब यो पार्टी चाहिँ नाम खारेज भयो, त्यो अर्को दलको चाहिँ भएकोहरू चाहिँ त्यो पार्टीबाट चाहिँ हाम्रो पार्टी चाहिँ को नाम चाहिँ रहन असम्भव भयो, त्यस कारण बसेर छलफल गरेर अर्को नाम लिएर जाउँ भनेर फोन गर्दाखेरि प्रचण्ड कमलले चाहिँ बाहिर केपी ओलीले मलाई फोन गरेको थियो, मैले फोन पनि रिसिभ गर्न भनेर खिस्टिएर गरेर हिँडेको तपाईँले सुन्नुभयो होला नि त। त्यस कारण त्यो एकताको पक्षधर को हो, एकताको विपक्षमा को थियो, अथवा एकताको नाममा पार्टी कब्जा गर्न सकिन्छ भने दिवा स्वप्न चाहिँ बोकेर आएपछि त्यो कब्जा गर्न नसक्ने भएपछि बाहिरकै ठिक भन्ने खालको को थियो, यो त छर्लङ्गै छ त। अनि त्यो दोषारोपण गरेकै होइन, यो तथ्यहरू बोल्छ, हिजोको उहाँहरूको चाहिँ बरव्यवहारहरू बोल्छन्। त्यस कारण यस्तो चाहिँ छर्लङ्ग कुरालाई पनि अब यो आरोप लाग्यो भन्ने ढङ्गले बुझ्नुहुन्छ र। त्यसो भए नेकपा एमाले सुध्रिन चाहँदैन। हिजोको संवाद केपी शर्मा ओलीको शुक्रबारको संवादमा उहाँले के पनि भन्नुभयो भने माधव कुमार नेपाल र प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड कमरेड होइन भनेर उहाँले भने। यसो भन्नुको मतलब के हो खास? अब मात्रै कमरेड, अरू कमरेड नहुने? आफ्नो हुँदा खाँदाको कम्युनिस्ट पार्टीको सरकारलाई ढालेर शेरबहादुर देउवालाई चाहिँ प्रधानमन्त्री गराइपाऊँ भनेर हस्ताक्षर सङ्कलन गरेर सर्वोच्चमा गएर मुद्दा लडेर अब अहिले शेरबहादुरको चाहिँ दैलो चाहेर बस्नेहरू के सच्चा वामपन्थी हुन सक्छन् त? कम्युनिस्टको सरकार ढालेर बुर्जुवा शक्तिसँग चाहिँ लम्पसार परेर तपाईँ हस्ताक्षर बुझाएर ल यो सरकारको नेतृत्व गरिदिनु पर्यो भने चाहिँ हस्ताक्षर बुझाएर त्यो आत्मसमर्पण गर्ने मान्छेहरूलाई अनि वामपन्थी कायदा क्रान्तिकारी भनेर चाहिँ भन्न सक्ने अवस्था जनताको रहला र जनतासँग जाँदा त जनताले सुना दिनेवाला छ। आफ्नो सरकार आफै ढाल्ने खालको काम त भयो नि त। तपाईँहरूको परिचय के त त्यसो वामपन्थी हौँ भन्ने? होइन, हामी त अब सधैँ हामी चाहिँ हाम्रो आदर्शबाट कहिले च्युत भएका छैनौँ। हाम्रो आफ्नो सरकार ढालेर आफ्नो पार्टी फोलेर चाहिँ बुर्जुवाहरूसँग चाहिँ लम्पसार पर्न त गएको छैनौँ। जतिसुकै सङ्कट परे पनि आफ्नो अडानमा चाहिँ अविचलित भएर जनताको साथमा चाहिँ सधैँ जनताको सेवा गरिरहेकै छौँ। कम्युनिस्ट आदर्शबाट हामी च्युत भएकै छैनौँ अहिलेसम्म। त्यो शालीनता, वामपन्थी शालीनता तपाईँहरूमा देखिन्छ त्यो हेर्दाखेरि? शालीनता त हिजो एकता गराएकै सबै पार्टी यो तालमेल गराएर कम्युनिस्ट पार्टीलाई नेपाल कम्युनिस्ट पार्टी चाहिँ नेकपा गराएर सबभन्दा ठुलो सुदृढ कम्युनिस्ट पार्टी बनाएको केपी ओलीले अवस्था त लिएर हो नि त। तर त्यो टिकाइराख्नको लागि अर्को पक्ष तयार भएन। एक हातले मात्र थपडी त बज्दैन, थपडी बज्न दुईटै हात चाहिँ चलाउनु पर्ने हुन्छ। एक पक्ष तयार नभएपछि अनि एकतालाई अछुन राख्न सकिएन। तर व्यवहारमा त्यो देखिँदैन तपाईँहरूको पनि? अनि व्यवहारमा किन देखिएको छैन? वामपन्थीको जीवनशैली तपाईँहरूले अपनाउनु भएको छ अहिले? त्यस्तो जीवनशैलीमा त्यस्तो तात्विक चाहिँ भिन्नता त्यस्तो केही आएको छ र? तुलनात्मक रूपमा हेर्नु सबैको। अब तपाईँले एउटा कुरा सबैको तुलनात्मकमा हेर्नु, एउटा कुरा स्मरण सबैको तुलनात्मकमा हेर्दा थाहा भइहाल्छ नि। एउटा कुरा स्मरण गर्न चाहन्छु, जतिखेर केपी शर्मा ओली बालवाटरबाट बाहिरिएका थिए त्यतिखेरको त्यो तामझाम, गाडीमाथिको ठुलो बोर्डमा उहाँको पिक्चर, फोटो, त्यसपछि त्यस्तै खालको
तपाईँहरूको महाधिवेशन 10औं महाधिवेशनमा चितवनमा पनि जुन तामझाम ठाउँ ठाउँमा उहाँका फुटा यो वामपन्थी शैलीले सुहाउँछ भने होइन अब स्वतःस्फूर्त ढङ्गले कोही जनताहरूले त्यस्तो खालको चाहिँ अगाध माया स्नेह राख्छन् भने त्यसमा हामीले ईर्ष्या गर्नुपर्ने पनि खर्च तपाईँहरू गर्ने ईर्ष्या गर्नुपर्ने लगानी तपाईँहरू गर्ने त्यस्तो ईर्ष्या गर्नुपर्ने पनि जरुरी छैन होइन आम जनताको मन मस्तिष्कमा बसेर कोही मान्छे लोकप्रिय हुन्छ होइन जनताहरू स्वतःस्फूर्त चाहिँ तपाईँको चाहिँ बालुवाटारबाट चाहिँ बालकोटसँग छोड्न जान्छन् भने तिम्रो नआऊ भनेर त किन भन्नु छ र अब यही कुरा फेरि मैले जोडेँ त्यसो भए अमेरिकाका पूर्व राष्ट्रपति बाराक ओबामा बाहिर निस्किँदाखेरि सम्भवतः केपी शर्मा ओलीको भन्दा कैयौँ गुणा उहाँका बढी फ्यान होलान् उहाँका त केही पनि देखिँदैन बाहिर आउँदाखेरि केही पनि देखिन भलै उहाँले आफ्नो भारी पनि आफै बोकेर आउनुभयो त्यो त यस्तो छ नि त कति शालीनता उहाँ फेरि डेमोक्रेटिक हुन् कि उहाँ त त्यो चाहिँ केपी ओलीले अध्यक्ष कैबिनेटले नै ल मलाई तामझामको साथ बालाकोटसम्म पुऱ्याउन आऊ भनेर उहाँले आह्वान गर्नुभएको त होइन स्वतःस्फूर्त मान्छेहरू आए त के गर्नुहुन्छ स्वतःस्फूर्त मान्छे आए कसैले स्वतःस्फूर्त मान्छेलाई स्नेह गर्छ श्रद्धा गर्छ सम्मान गर्छ होइन भने तपाईँहरूले कसरी स्वीकार्नु त्यस्तो ईर्ष्या राख्नुपर्ने त्यस्तो चाहिँ उ गर्नुपर्ने त कुनै जरुरी छ र छैन त्यसो भए मैले जोडेको जो सन्दर्भ छ विश्व प्रख्यात एउटा व्यक्ति उहाँको कोही पनि त्यस्तो फ्यान देखेनन् स्वतः स्फूर्त रोडमा आउने त्यो थाहा भएन मलाई त्यो थाहा भएन सडकमा आएको देख्थ्यो होला सडकमा आएन उहाँ आफ्नो ढङ्गले जानुभयो तपाईँहरूकोमा त त्यस्ता फ्यानहरू हाम्रो देखियो आयो सडकमा आयो वामपन्थीले त सकेसम्म त्यस्ता कुरा स्वीकार्दैन पनि होइन आए त के गर्नुहुन्छ स्वतःस्फूर्त आएपछि के गर्नुहुन्छ स्वीकार्दैन आए सम्मान गरे फेरि यसको मतलब मैले मान्छे भावविहीन हुन सक्छन् सम्मान मान्छे स्नेह गर्न सक्छन् सम्मान नगर्ने पनि भन्नु खोजे होइन तर सम्मान गर्न सक्छन् त्यस कारण यस्ता कुराहरूमा हामी त्यसरी अल्मलिनु जरुरी छैन तर वामपन्थी शैली यो होइन भन्नु कुनै नेताहरूप्रति चाहिँ अगाध आस्था कसैले राख्छ भने अब त्यति किन हामी अल्मलिनु पर्छ भोलि शेरबहादुर गर्दा पनि भोलि कामरेड प्रचण्डलाई गर्दा पनि भोलि माधव नेपाललाई गर्दा पनि हामीले चाहिँ रिस राख्नुपर्ने ईर्ष्या राख्नुपर्ने कुनै जरुरी छैन तपाईँले मैले के कुरा स्मरण गराइहालेँ वामपन्थी भनेको आफू ओझेलमा परे पनि जनतालाई शक्तिशाली बनाउने अनि जनतालाई शक्तिशाली गराउने काम त सधैँ हर वखत नेकपा एमाले गरिराखेको छ त जनतालाई कमजोर पार्ने काम कहिले गरेको छ र एमाले हिजो नाकाबन्दी लाउँदा नाकाबन्दीको विरुद्ध चाहिँ एउटा लिएर जनतालाई चाहिँ राष्ट्रियताप्रति चाहिँ जगाएकै हो त्यो सार्वभौमिकताको चाहिँ कुरा जगाएकै हो होइन हरेक सवालमा तपाईँको चाहिँ लिपुवा गरेर कालापानीको चाहिँ समेटेको चाहिँ सूची नक्सा चाहिँ प्रकाशित गरेर अनुसूचीलाई सबैलाई ल्याएर अनुसूची संशोधन गरेर संविधानमा संशोधन गरेर सूची नक्सा छापेकै हो अनि यसबाट चाहिँ जनतालाई कमजोर बनाउने काम भएको छ र एमाले गरेको छ र एमाले जहिले पनि आर्थिक सामाजिक राष्ट्रियताप्रति हरेक पूर्वाधारको चाहिँ निर्माणबाट सुखी नेपाली समृद्ध नेपाली गराउने चाहिँ जुन अभियान छ यसबाट जनतालाई नै शक्तिशाली बनाउने हाम्रो ध्येय र उद्देश्य हो त्यसो भए यसपटक स्थानीय निर्वाचनमा नेकपा एमाले एक्लै लड्छ एक्लै लड्छ र बहुमत स्थानीय निकायको निर्वाचनमा चुनाव जित्छ अब अन्त्यमा हामीसँग धेरै टाइम छैन अन्तिममा दुईवटा विषयमा हामीले संवाद गर्ने प्रायः जसो स्थानीय तह र एमसीसीको बारेमा अब यो दुईवटा पाटोमा एमसीसीको निर्केलता के हो समाधानको पाटो के हो र स्थानीय तहको निर्वाचनको लागि आम जनताले के भन्न चाहनुहुन्छ अब स्थानीय तहको निर्वाचन तोकेकै मितिमा हुनुपर्छ कुनै पनि बाहना प्रपञ्च गरेर यसलाई चाहिँ पछाडि सारेर चाहिँ संविधान कानुनको खिल्ली उडाउनु हुँदैन तोकेकै समयमा वैशाख 30 गते नै स्थानीय तहको निर्वाचन हुनुपर्छ यसमा सबै आम नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ सरिक हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र हिजो विगतमा स्थानीय तहमा भएका जनप्रतिनिधिले खेलेका भूमिकाहरू सङ्घीय सरकार प्रदेश सरकारमा गरेका कामहरूको आधारमा जनताले चाहिँ निष्पक्ष ढङ्गले चाहिँ मूल्याङ्कन गरेर सही पार्टीलाई उचित ढङ्गले चाहिँ मूल्याङ्कन गरेर मतदान गर्नुपर्छ र त्यो सही पार्टी भनेको नेकपा एमाले हो यसको लागि म दावाका साथ भन्न चाहन्छु र एमसीसीको बारेमा धेरै नै बहस हामी गऱ्यौँ धेरै लामो बहस गऱ्यौँ त्यो एमसीसीको बारेमा सत्तापक्षले आफ्नो क्लियर कट कुरा राख्नु पऱ्यो सत्तापक्षले क्लियर कुरा राखेपछि प्रमुख प्रतिपक्षले नै आफ्नो पोजिसन क्लियर गर्छ र यसलाई चाहिँ के गर्ने भन्ने कुरा त्यसपछि थाहा हुन्छ नि के हुन्छ सब पहिला गठबन्धन चाहिँ क्लियर हुनु पऱ्यो चिठी एउटा लेख्ने कुरा अर्को गर्ने गरेर भएन भने जस्तो गर्नु पऱ्यो के गर्ने हो कि होइन अब यो जवाफ त हाम्रो सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिनु पऱ्यो किन चिठी लेख्या हो यो हस् पक्कै पनि तपाईँले भने जस्तै स्थानीय तहको निर्वाचनमा राम्रो र असल व्यक्तिलाई जिताउनुपर्छ त्यसगरी एमसीसीको संवाद धेरै लामो समयसम्म गिजुलिसकेको छ अब यसको निकास सबै राजनीतिक पार्टीहरूले दिनुपर्छ भन्दै आजको संवादमा जुन यसको लागि धेरै धेरै धन्यवाद दिँदै त्यसगरी स्थानीय तहको पनि चुनावको शुभकामना दिँदै बिदा हुन चाहन्छु नमस्कार हस् हजुर यहाँलाई पनि धन्यवाद दर्शकबिन
पक्कै पनि जुन हिसाबले एमसिक्यू विषय निकै नै जटिल बनेको छ, अब योभन्दा अगाडि एमसिक्यू विषयलाई लम्ब्याउनु हुँदैन। चाँडोभन्दा चाँडो नेपालका शीर्ष पार्टीहरूले यसलाई निर्कलतामा पुर्याउनुपर्छ। यो संवादलाई चाँडोभन्दा चाँडो टुङ्क्याउनुपर्छ, या यसलाई स्वीकार्नुपर्छ या देशको हितमा छैन भने यसलाई नकार्न सक्नुपर्छ। अब समय धेरै लम्ब्याउनु हुँदैन। त्यसगरी स्थानीय निर्वाचनमा अब सबै नेपाली हुनुपर्छ, सबैले यो निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्नुपर्छ भन्दै आजको संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।